नमस्ते, म डाक्टर श्रद्धा बज्राचार्य, म एउटा मेडिकल अफिसर। श्रद्धा फाउन्डेसनको बारेमा भन्नुपर्दा चाहिँ श्रद्धा फाउन्डेसन वुमेन एन्ड चिल्ड्रेन हेल्थ एन्ड इम्पावरमेन्टको लागि इस्टाब्लिस भएको एउटा नट फर प्रफिट अर्गनाइजेसन हो, जसको कोर टिम मेम्बर्स चाहिँ मेडिकल पर्सनलहरू हुनुहुन्छ। हामी मानङ जाँदाखेरि चाहिँ हामी श्रद्धा फाउन्डेसन डुल्वासँग कोलाबोरेसन गरेर गएको थियो। त्यसमध्ये चाहिँ डुल्वाको टिम 3 जना, अनि 1 जना डाक्टर, अनि 1 जना हेल्थ एसिस्टेन्ट, अनि त्यसपछि डेन्टल हाइजिनिस्ट 1 जना, अनि फार्मेसी, अनि 2 जना स्टाफ नर्स। हामी टोटल चाहिँ 9 जना। ड्युरिङ द क्याम्प हामीले के पायो भन्दा चाहिँ वुमेनहरू मोस्टली चाहिँ बिजनेस गर्ने भेट्यो र त्यस्तै गरी त्यहाँको बच्चाहरू चाहिँ अहिले एजुकेसनको लागि स्कुल चाहिँ धेरै जाने गर्दछ, किनभने त्यहाँ चाहिँ हाम्रो अहिले चाहिँ डे वर्क सिस्टम राखेको रहेछ। त्यही भएर त्यहाँको बच्चाहरू चाहिँ स्कुलतिर अलिक एट्र्याक्ट भएको छ पहिलाभन्दा। टुरिज्म सिजनमा चाहिँ मोस्टली मान्छेहरू चाहिँ त्यहाँ होटेलमा व्यवसाय गर्ने गर्दो रहेछ र बाँकी जुन एक्सट्रिम कोल्ड सिजन उनीहरू एक्सट्रिम कोल्ड सिजनमा चाहिँ काठमाडौँतिर फर्किने, बेसी सहरतिर फर्किने र बिजनेस गर्ने गर्दा रहेछन्। Few months अगाडि I went to pick my wife from her workspace अनि उसलाई लिँदाखेरि चाहिँ all of a sudden she came to me and said एउटा भोलन्टियरिङको अपर्च्युनिटी छ, लेट्स गो देयर। एन्ड आई सेड के गर्ने, जाने हो त? देन आई सेड ओके फाइन, लेट्स गो। मेरो लागि पनि एज अ बिइङ अ ट्राभल रिसर्च कम्पनी एउटा नयाँ डेस्टिनेसन जाने अपर्च्युनिटी मिल्छ। सो आई वेन्ट विथ हर। अनि त्यहाँनिर चाहिँ आई फाउन्ड अ लट अफ किड्स, अ लट अफ पिपल जसले चाहिँ एकदमै बेसिक हेल्थको अपर्च्युनिटिजहरू पनि उनीहरूले चाहिँ मिस गरिरहेको कन्डिसन हुँदो रहेछ। एन्ड द्याट वाज जस्ट 35 किलोमिटर्स साउथ इस्ट अफ काठमाडौँ। मानङ चाहिँ टुरिस्टिक एरिया हुँदा पनि तर कति हेल्थ फेसिलिटिजहरू भयो, ट्रान्सपोर्टेसनदेखि अनि त्यसै गरी एजुकेसन लेभलदेखि एक्सेसेबल हुँदैन। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दरबन्दी छ तर स्टाफ हुँदैन। किन हुँदैन भन्दाखेरि एकदम दुर्गम, अति दुर्गम भयो होइन, त्यहाँनिर कोही पनि स्टाफहरू जान मान्दैन। हेल्थ पोस्ट छ, भवन बनाएको छ, एकदम नाजुक अवस्थामा छ। तर नाजुक अवस्थामा भए पनि एकजना मात्रै अनमी हुन्छ, कहिलेकाहीँ अयमा मात्रै हुन्छ। त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि स्टाफ भयो, भवन भयो र पनि त्यो ढुवानी गर्न नसकेको कारणले गर्दाखेरि, ल्याक अफ ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि चाहिँ जुन जिल्लाबाट जुन फ्री दिएको जुन मेडिसिनहरू छ जति पनि, त्यो पनि टाइममा चाहिँ बुढाउन सकिरहेको हुँदैन। त्यहाँनिर चाहिँ सकिरहेको थिएन, जसको कारणले गर्दाखेरि चाहिँ एउटा सिम्पल केसहरू जस्तै निमोनिया हुँदाखेरि भयो, यो सानो निमोनिया भयो, निमोनियाको पनि अब अर्ली ट्रिटमेन्ट पाएको भए चाहिँ सायद राम्रो हुन्थ्यो होला, कम्प्लिकेसन आउँथेन होला। तर त्यहाँनिर चाहिँ केसम्म पनि हुन्छ भन्दाखेरि सिम्पल निमोनियाको कारणले पनि मान्छेहरू चाहिँ, बच्चाहरू चाहिँ एक्सपायर हुने गरेको छ। डिले इन डिसिसन मेकिङ, अनि डिले इन ट्रान्सपोर्टेसन, डिले इन म्यानेजमेन्ट अफ मेटेरियल्स, त्यसले गर्दाखेरि चाहिँ अनि त्यो क्रोनिक भएर चाहिँ अनि मान्छे डेथ पनि पुग्न आइपुग्छ। एकदमै टाढा टाढाका बच्चाहरू यो विद्यालयमा आवश्यक रूपमा यहीँ राखिएको छ र नासौँ गाउँपालिकाको सीमित स्रोत र साधनका कारण हामीले पहिल्यैदेखि नै बच्चाहरू यहीँ एउटै ठाउँमा चाहिँ झन्डै 100 जना बच्चाहरू एउटै ठाउँमा राख्दाखेरि चाहिँ विभिन्न रोगको समस्याहरू आउने भएको हुँदाखेरि हामीले 1 जना स्वास्थ्य कर्मीको सायद प्रशस्त औषधि दिनु भनेर चाहिँ अनुरोध गऱ्यौँ। तर गाउँपालिकाको सीमित स्रोतका र साधनका कारणले हाल तत्काललाई त्यो सबै सम्भव भएन। बच्चाहरू धेरै नै बिरामी भयो। बिरामी हुने कारणले गर्दाखेरि कतिपय पढाइहरू चाहिँ हातेर घरमा जानुपर्ने भइरहेछ। यो शिविर नआएको कारण, हाम्रो यो स्वास्थ्यमा भने जस्तो औषधि नभएको कारणले I began thinking, being a travel company, कसरी यो कुरालाई
हाउ क्यान वी ट्राभल विथ अ पर्पज अनि यो चिजलाई कसरी इन्कर्पोरेट गर्ने भनेर सोच्दै गर्दाखेरि चाहिँ वी केम अप विथ दिस वन्डरफुल आइडिया द्याट वाइ नट वी स्टार्ट कोलाबोरेटिङ विथ अर्गनाइजेसन्स जसले चाहिँ हेल्थ क्याम्प्सहरू पनि अर्गनाइज गरोस् एन्ड एट द सेम टाइम दे गेट द ट्राभल अपर्च्युनिटी टु ट्राभल विथ अस अनि त्यो सँगसँगै नै हाम्रो डुल्वाको एउटा कोर अब्जेक्टिभ डेस्टिनेसन रिसर्च गर्ने त्यो पनि कम्प्लिट होस् भन्ने हिसाबले चाहिँ वी कोलाबोरेटेड विथ दिस फाउन्डेसन द्याट इज करेन्टली रन बाई माई वाइफ. Now that these foundations are trying to do health camps every once in 3 months, we are supporting them to go to the remotest part of our country and find kids and women who still need medical attention. हाम्रो फाउन्डेसनको गोल हरेक 3 महिनामा दुर्गम ठाउँहरूमा हेल्थ क्याम्प गर्दै जानु हो. यतिमै हामी रोकिन्नौँ. हाम्रो फ्युचरमा मेन गोल भनेको चाहिँ हरेक दुर्गम ठाउँहरूमा चाहिँ सकेसम्म हामीले प्राइमेरी हेल्थ केयर सेन्टर्सहरू इस्ट्याब्लिस गर्दै जाने हो. त्यसको लागि हामीहरू तपाईँहरूको सहायताको चाहिँ अपेक्षा गर्दछौँ. Kids, they literally are the future of our nation, and women, they are the ones who groom the kids. So we need to take care of the female and the children of our country, and that's where Dulva is trying to step in and help these kind of organizations facilitate their travel and organize the camps successfully.